तपाईले आफ्नो मोबाइललाई ह्याकिङबाट कसरी बचाउन सक्नुहुन्छ, के तरिकाहरू अपनाउन सक्नुहुन्छ। सीसी क्यामेरा लागेको छ भने त्यहाँ पनि हामीले मोबाइललाई सचेत भएर चलाउनु पर्ने हुन्छ। मोबाइललाई सुरक्षित राख्नको लागि 10 वटा टिप चाहिँ फलो गर्नुहुन्छ भने तपाईको मोबाइल चाहिँ सुरक्षित रहन्छ, प्रोटेक्टेड रहन्छ, सेक्योर रहन्छ। सबै ट्रिकहरू धेरै नै राम्रा रहेको छ र यो सबै ट्रिकको बारेमा तपाईले जान्नुहुन्छ भने तपाईले आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। हाम्रो मोबाइल हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हुन्छ साथीहरु, किन भन्दाखेरि हामीले आफ्नो मोबाइलमा डकुमेन्टहरू राख्ने गर्दछौं, विभिन्न प्रकारको डेटाहरू स्टोर गर्ने गर्दछौं र साथसाथै हामीले ब्याङ्किङ पनि गर्छौं, मोबाइल ब्याङ्किङ हैन। त्यसैले हाम्रो मोबाइल चाहिँ हाम्रो लागि धेरै नै महत्त्वपूर्ण रहेको हुन्छ, यसलाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। आजको यो भिडियोमा म बताउन गएको छु तपाईले आफ्नो मोबाइललाई ह्याकिङबाट कसरी बचाउन सक्नुहुन्छ, के तरिकाहरू अपनाउन सक्नुहुन्छ। 10 वटा ट्रिकको बारेमा म बताउन गएको छु आजको यो भिडियोमा। तपाईले आफ्नो मोबाइललाई सुरक्षित राख्नको लागि 10 वटा टिप चाहिँ फलो गर्नुहुन्छ भने तपाईको मोबाइल चाहिँ सुरक्षित रहन्छ, प्रोटेक्टेड रहन्छ, सेक्योर रहन्छ। यी 10 वटा टिप्सहरू के हुन् यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हो ओनिक, हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। अब लागौं आजको विषयवस्तुमा। सबभन्दा पहिले म नम्बर 1 ट्रिक भन्न गएको छु। पहिलो ट्रिक भन्न गएको छु साथीहरु, पक्कै पनि सबै ट्रिकहरू धेरै नै राम्रा रहेको छ र यो सबै ट्रिकको बारेमा तपाईले जान्नुहुन्छ भने तपाईले आफ्नो मोबाइललाई सुरक्षित राख्न सक्नुहुन्छ। लागौं पहिलो ट्रिकमा। पहिलो रहेको छ स्ट्रङ पासवर्ड। तपाईले आफ्नो मोबाइलमा स्ट्रङ पासवर्ड राख्नुहोला। यदि पासवर्ड राख्नुहुन्न भने त जसले पनि तपाईको मोबाइललाई चलाउन सक्छ, ओपन गर्न सक्छ। त्यसकारणले गर्दाखेरि स्ट्रङ पासवर्ड राख्नुहोला। स्ट्रङ पासवर्डमा तपाईले चाहिँ एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने कुनै पनि व्यक्तिको नामबाट पासवर्ड राख्नुहुन्न, न तपाईले मोबाइल नम्बरबाट पासवर्ड राख्नुहोला। तपाईले सजिलो पासवर्ड पक्कै पनि नराख्नुहोला, 1 2 3 4 5 ABCD EFG हैन, यस्तो सजिलो कुनै ठाउँको नामबाट पनि पासवर्ड नराख्नुहोला। तपाईले पासवर्ड राख्दाखेरि कम्तीमा 10 वटा चाहिँ त्यहाँ क्यारेक्टरहरू हुनुपर्ने हुन्छ, त्यसरी पासवर्ड राख्नुहोला। 10 भन्दा कम चाहिँ नराख्नुहोला पक्कै पनि। र त्यस्तै न तपाईले चाहिँ त्यहाँ चाहिँ क्यापिटल लेटर मिक्स गर्नुहोला, स्मल लेटर मिक्स गर्नुहोला, त्यसैले तपाईले नम्बरहरू मिक्स गर्नुहोला र त्यस्तै न तपाईले चाहिँ त्यहाँ जुन एउटा ह्याश हुन्छ, स्टार हुन्छ, डलर हुन्छ, यस्तो प्रकारको जुन एउटा सिम्बलहरू छ, साइनहरू छ, त्यो पनि मिक्स गर्नुहोला। 10 डिजिटको कम्तीमा तपाईले पासवर्ड राख्न साथीहरु। तपाईले स्ट्रङ पासवर्डको ठाउँमा चाहिँ स्ट्रङ तपाईले प्याटर्न लक पनि राख्न सक्नुहुन्छ। आफ्नो मोबाइललाई लक गर्नको लागि पासवर्ड अथवा प्याटर्न लक चाहिँ राख्नुला पक्कै पनि। त्यसमा दोस्रो टिप्स रहेको छ बायोमेट्रिक ऑथेन्टिकेशन। यसमा तपाईले के छ भन्दाखेरि आफ्नो मोबाइललाई तपाईले फेस लक गर्न सक्नुहुन्छ अथवा फिंगर लक चाहिँ गर्न सक्नुहुन्छ। फिंगर आईडी युज गर्न सक्नुहुन्छ अथवा फेस आईडी युज गर्न सक्नुहुन्छ आफ्नो मोबाइललाई लक गर्नको लागि हैन। त्यस्तै न एप्स डाउनलोड रहेको छ साथीहरु। तपाईले आफ्नो मोबाइलको लागि विभिन्न प्रकारको एप्सहरू गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ र अरू सोर्सबाट पनि गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि तपाईले ट्रस्टेड सोर्सबाट, विश्वसनीय सोर्सबाट मात्रै तपाईले आफ्नो मोबाइलमा चाहिँ कुनै एप्लिकेसन इन्स्टल गर्नुहोला। हुन त तपाईले गुगल प्ले स्टोरबाट इन्स्टल गर्दाखेरि धेरै हदसम्म चाहिँ सेक्युर नै हुन्छ, तर अरू सोर्सबाट, क्रोमबाट, अरू सोर्सबाट चाहिँ तपाईले एप्लिकेसन इन्स्टल गर्नुहुन्छ भने त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले अनट्रस्टेड सोर्सबाट, अविश्वसनीय सोर्सबाट पक्कै पनि चाहिँ हामीले एप्लिकेसन इन्स्टल गर्नु हुँदैन आफ्नो मोबाइलमा चाहिँ। त्यस्तै न अर्को टिप्स रहेको छ अपडेट। तपाईले आफ्नो मोबाइलमा अपडेट पाउनुहुन्छ, त्यसैकारणले गर्दाखेरि तपाईले आफ्नो मोबाइलको अपरेटिङ सिस्टमलाई रेगुलरली रूपमा चाहिँ अपडेट गर्नुहोला। यदि तपाईको मोबाइलमा अपडेट आएको छ भने त्यो अपडेट छोड्नु हुँदैन, इन्स्टल गरिहाल्नु पर्ने हुन्छ साथीहरु। यसरी गर्दा तपाईको मोबाइल चाहिँ सुरक्षित हुन्छ। अर्को टिप्स रहेको छ पब्लिक वाइफाई, फ्री वाइफाई हैन। जस्तै हामी कुनै ठाउँमा जान्छौं हैन, हामीसँग डेटा चलाउने त्यहाँ आधार हुँदैन अथवा त्यहाँ वाइफाई हुँदैन, हामीले के गर्छौं भने हतनपत हामीले पब्लिक वाइफाईलाई कनेक्ट गर्छौं अथवा फ्री वाइफाईलाई कनेक्ट गर्छौं पब्लिक ठाउँहरुमा हैन। यस्तो चाहिँ पक्कै पनि गर्नु हुन्न। यदि हामी गर्न नै चाहन्छौं भने पक्कै पनि हामीले मोबाइलमा VPN युज गरेर चाहिँ पब्लिक वाइफाई अथवा फ्री वाइफाई चाहिँ प्रयोग गर्नुला। किन भन्दाखेरि कारण के रहेको छ भने धेरै जना ह्याकरले ठाउँमा चाहिँ पब्लिक वाइफाई राख्नुहुन्छ अथवा फ्री वाइफाई राख्नुहुन्छ र तपाईले फ्री वाइफाई कनेक्ट गर्नुहुन्छ भने तपाईको मोबाइल ह्याक हुन सक्छ। त्यसकारणले गर्दाखेरि यदि पब्लिक वाइफाई र फ्री वाइफाई तपाईले चलाउनुहुन्छ भने VPN प्रयोग गर्नु होला। सकेसम्म नचलाउनु होला र चलाए पनि VPN को प्रयोग गर्नु होला।
त्यस्तै न अर्को टिप्स रहेको छ तपाईको प्राइभेसी। तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्टरनेटमा चाहिँ प्राइभेसी शेयर गर्नुहुन्न साथीहरु। किन भन्दाखेरि तपाईको प्राइभेसी तपाईको हो, धेरै नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईले इन्टरनेटमा जथाभावी आफ्नो प्राइभेसी प्राइभेट कुराहरु शेयर गर्नुभयो भने तपाईको मोबाइलको कुराहरु लिक हुन सक्छ, तपाईको मोबाइल चाहिँ ह्याक हुन सक्छ है। त्यसकारणले डोन्ट शेयर आवर प्राइभेसी अन इन्टरनेट। ओके, त्यस्तै न अर्को टिप्स रहेको छ सेक्युरिटी एप्स। गुगल प्ले स्टोरमा विभिन्न प्रकारको सेक्युरिटी एप्सहरू पाइन्छ जसले कि हाम्रो मोबाइललाई सुरक्षा प्रदान गर्छ, हाम्रो मोबाइललाई सेक्युर गरेको हुन्छ। त्यस्तो एप्लिकेसनहरू राख्नु होला मोबाइलमा। बेला बेलामा तपाईको मोबाइलमा अनवान्टेड एक्टिभिटिज भइरहेको छ भने त्यसलाई चाहिँ सेक्युरिटी एपले रोक्ने काम गर्दछ। र साथसाथै साथीहरु हामी एउटा कुरामा सचेत हुनुपर्छ, हामीले फिशिङ लिंकमा पक्कै पनि क्लिक गर्नु हुँदैन हैन। सस्पिशियस लिंक छ भने तपाईलाई लाग्छ त्यो फिशिङ लिंक हो भने पक्कै पनि त्यहाँ चाहिँ लिंकमा क्लिक नगर्नु होला। त्यस्तै गरिकन मोबाइल हामीले किन्दाखेरि मोबाइलमा त विभिन्न एप्लिकेसनहरू इनबिल्ट रहेको हुन्छ, तर हामीलाई बढी फिचर चाहिएको हुन्छ, हामीलाई बढी फंक्सनहरू चाहिएको हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले विभिन्न सोर्सबाट विभिन्न प्रकारको एप्लिकेसनहरू इन्स्टल गर्छौं आफ्नो मोबाइलमा। इन्स्टल गर्नुस् तर चाहिँ ट्रस्टेड एप चाहिँ इन्स्टल गर्नुस्। अनट्रस्टेड एप छ भने त्यो इन्स्टल गर्नु हुँदैन र विभिन्न प्रकारको हामीले आफ्नो मोबाइलमा परमिसन दिने गरेको हुन्छौं, माइकको, स्टोरेजको हैन, क्यामेराको, यी कुराहरू दिनु हुँदैन यदि अनट्रस्टेड एप छ भने। ट्रस्टेड र अनट्रस्टेड एपमा तपाईले भिन्नता छुट्याउनु होला पक्कै पनि र सकेसम्म गुगल प्ले स्टोरबाट एप्लिकेसन इन्स्टल गर्नु होला। ओपन सोर्सबाट सकेसम्म तपाईले इन्स्टल नगर्नु होला एप्लिकेसनहरु आफ्नो मोबाइलमा, नत्र तपाईको मोबाइल ह्याक हुन सक्छ। त्यस्तै न अन्तिम तथा 10औं टिप्स रहेको साथीहरु, पे अटेन्सन। तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ जब तपाईले आफ्नो मोबाइललाई पब्लिक प्लेसेसमा युज गर्नुहुन्छ। किन भन्दाखेरि पब्लिक प्लेसेसमा जो पनि त्यहाँ घुम्नको लागि जानु भएको छ भने उहाँले तपाईको मोबाइललाई नोटिस गर्न सक्छ कि तपाईले आफ्नो मोबाइलमा के एक्टिभिटिज गर्दै हुनुहुन्छ, तपाईले आफ्नो मोबाइलमा के काम गर्दै हुनुहुन्छ। त्यो लुकेर भए पनि छलेर भए पनि कसैले हेर्न सक्छ। त्यसकारणले गर्दाखेरि पब्लिक प्लेसेसहरुमा तपाईले आफ्नो मोबाइल चलाउनुहुन्छ भने त्यहाँ एकदम नै सचेत भएर चलाउनु होला। वरिपरि तपाईलाई कसैले वाच गरिरहेको छ कि वरिपरि तपाईलाई कसैले नोटिस गरिरहेको छ कि वरिपरि तपाईलाई हेरिरहेको छ कि कसैले तपाईको एक्टिभिटिजलाई। त्यसकारणले त्यो कुरामा ध्यान दिनुपर्छ। पब्लिक प्लेसेसहरुमा मोबाइल चलाउँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। र साथसाथै तपाईले कुनै पनि ठाउँमा जानुहुन्छ नि, जस्तै पसलमा जानुहुन्छ, त्यहाँ सीसी क्यामेरा लागेको हुन्छ, त्यहाँ तपाईले आफ्नो एकाउन्टलाई लगइन गर्नुहुन्छ भने त्यहाँ पासवर्ड तपाईको लिकेज हुन सक्छ। त्यसकारण ठाउँ-ठाउँमा चाहिँ सीसी क्यामेराहरू हुन्छ साथीहरु, र त्यस्तो सीसी क्यामेराहरू भएको ठाउँमा तपाईले आफ्नो मोबाइलमा महत्त्वपूर्ण कुरा गर्नुहुन्छ भने, ब्याङ्क एकाउन्ट लगइन गर्नुहुन्छ भने, पासवर्ड युज गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईको एकाउन्ट जहाँ चाहिँ ह्याक हुन सक्छ, तपाईको मोबाइल चाहिँ ह्याक हुन सक्छ सीसी क्यामेराको कारणले गर्दाखेरि। त्यसकारणले त्यो कुरामा पनि हामीले सचेत हुनुपर्ने हुन्छ। पब्लिक प्लेसेसहरुमा बचेर मोबाइल चलाउनु पर्ने हुन्छ। र साथसाथै कुनै ठाउँमा जानुहुन्छ भने त्यहाँ सीसी क्यामेरा लागेको छ भने त्यहाँ पनि हामीले मोबाइललाई सचेत भएर चलाउनु पर्ने हुन्छ। यी हुन् साथीहरु 10 वटा टिप्सहरु जसको मद्दतबाट तपाईले आफ्नो मोबाइललाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ। यो सानो भिडियो यहाँहरुलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नु होला। भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।